नमस्कार, यो न्यूज 24 टेलिभिजन कार्यक्रम कल 24 मा स्वागत छ। म सम्झना भुजेल। कारागारलाई सुधार गृहको रूपमा लिने चलन धेरै देशमा छ। यो अभ्यास नेपालमा पनि सुरु गर्न नखोजिएको भने होइन, तर नेपालका कारागार कसरी चलिरहेका छन् त्यो आफैमा जगजाहेर छ। वर्षौं त्यही कारागारमा जीवन बिताएर निस्केकाहरूले अहिले देशको शासन र सत्ता चलाइरहेका छन्। कारागारभित्रको यथार्थ र वास्तविकता उनीहरूलाई जति कसलाई थाहा होला र, तर खोला तर्यो लौरो बिर्सियो भन्ने उखानलाई चरितार्थ गर्दै नेपालका नेताहरूले कारागार सुधारमा ध्यान नदिँदा नेपालको कारागारहरूमा छुट्टै शासन सत्ता सञ्चालन हुँदै आएको छ। कारागारमा परेका डनहरूले कारागारभित्रबाटै आफ्नो कारोबार अझै सञ्चालन गर्दै आएको देखेको भोगेकै विषय हो। तर कारागारभित्र रहेकाहरूले भन्दा कारागार सञ्चालनको जिम्मेवारी लिएका चौकीदार र नायकै प्रवृत्तिले कारागारमा रहेका कैदीबन्दीहरूले भोग्ने गरेको शास्ति सुन्दा जो कोहीको पनि मन दुख्नु स्वाभाविक हो। यस्तै घटना सार्वजनिक भएको छ रौतहट जिल्ला कारागारको। त्यहाँ कारागार चौकीदार बिनके सिंहको दादागिरीले हरेक कैदीबन्दीलाई कहिले आफूहरूको कैद भुक्तान होला भन्ने अवस्थामा पुर्याउने गरेको छ। कारागारवास आफैमा कठोर सजाय नै हो, तर त्यहाँ चौकीदारको दादागिरी भोग्नुपर्ने पीडा नर्कको बारेमा सुनेका किंवदन्तीको पीडा भन्दा कम छैन। रौतहट जिल्ला कारागारका चौकीदारको चर्तीकला सम्बन्धी एउटा विशेष रिपोर्ट आजको कार्यक्रम कल 24 मा समावेश गरेका छौं र यो सँगै अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ। स्थानीय तहका जनप्रतिनिधि सम्बन्धित स्थानीय तहका जनता अभिभावक र रक्षक पनि हुन्। आफूले चुनेको जनप्रतिनिधिबाट साथ सहयोग र सुरक्षाको आश गर्नु स्वाभाविक नै हो, तर गाउँपालिका अध्यक्ष नै आफ्नो पालिकाका जनता र नागरिकमाथि अन्यायको अध्याय कोर्न उत्रन्छन् भने के भन्ने। रोल्पाको छारका ताङसुङ गाउँपालिकाका अध्यक्ष सेनाङ गुरुङले यस्तै ताण्डव देखाएर गाउँवासीलाई आजित तुल्याएका छन्। गाउँका स्थानीयलाई डर त्रास देखाउँदै कुटपिट गरी गाउँमा आतंक मचाएपछि स्थानीयवासीको उठिवास हुने अवस्था भएको छ। यति बेला डोल्पामा अध्यक्ष गुरुङले गाउँका सुत्केरी महिलामाथि पनि कुटपिट गरेपछि उसको शासन ताङसुङ गाउँपालिकावासीका लागि चर्को बन्न थालेको छ। विद्रोह गरौं उसैको राज छ, न्यायका लागि कता गुहार्नु, न्याय दिने निकाय उसकै मातहतमा छ। प्रहरी कहाँ पुगु थाहा पाए अध्यक्ष गुरुङले थप गडबडी सुरु गर्छन्। यस्तै अन्योलमा अन्याय खप्न विवश छन् ताङसुङ गाउँपालिकावासी। आफैले चुनेर पठाएको नेताले यो हदसम्मको हरकत गर्लान् भन्ने कसले चिताएको थियो र? अध्यक्षको अन्यायको यो चर्को पीडादायी रिपोर्ट पनि आजको कार्यक्रम कल 24 मा समावेश गर्नेछौँ। दर्शक महानुभाव, तपाईहरूलाई अवगत गराउँ, गत असोज 4 गतेको हाम्रो कार्यक्रमको श्रृङ्खलामा हामीले उनको यही दानवरूपी हरकतको विषयलाई उठान गरेका थियौँ। गाउँमा एक सुत्केरी महिलामाथि उनले हातपात गरेका थिए, कुटपिट गरेका थिए। यो विषयलाई पनि हामीले उठाएका थियौँ र उहाँसँग कुराकानी गरेका थियौँ, तर उहाँको ताण्डव रोकिने छाँटकाट छैन। उहाँले ताण्डव मचाइरहनु भएको छ। आज यस विषयमा पनि कुराकानी गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शक महानुभाव, यति बेला न्यूज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने तपाईले टिभी स्क्रिनमा हाम्रो टोल फ्री नम्बरहरू देख्न सक्नुहुनेछ, जुन नम्बरमा तपाईहरू यति बेला कुनै समस्यामा हुनुहुन्छ, आफ्नो गाउँठाउँमा अनियमितता भएको तपाईलाई आशंका लागेको छ भने तपाईले हामीलाई भिडियो मार्फत पनि त्यो सूचना दिन सक्नुहुनेछ र हामी सम्बन्धित निकायसँग यस विषयमा सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ। हाम्रो टोल फ्री नम्बरहरू रहेका छन् 1660 011 2424 र हाम्रो एनसेल नम्बर रहेको छ 98 015 7 2424 र भाइबर नम्बर रहेको छ 98 84 011 037 मा तपाईहरू टेलिफोन सम्पर्क गर्न सक्नुहुनेछ र व्हाट्सएप र भाइबरबाट पनि जोडिन सक्नुहुनेछ। जहाँ तपाईँ इन्टरनेटको पहुँचमा हुनुहुन्छ, देश तथा विदेशमा हुनुहुन्छ, कुनै समस्या भोगिरहनु भएको छ भने हामीसँग सम्पर्क गर्न सक्नुहुनेछ र हामी तपाईको समस्यालाई प्राथमिकताका साथ उठाउनेछौँ। अब लागौं आजको पहिलो र महत्त्वपूर्ण विषयवस्तुतर्फ। अनियमितता र भ्रष्टाचारको जालो एक ठाउँमा मात्र फैलिएको छैन, हरेक क्षेत्रमा भ्रष्टाचार र अनियमितताले समाजलाई खोक्रो बनाउँदै लगेको छ।
हरेक क्षेत्रमा जस्तै निर्माण क्षेत्रमा पनि चलखेल निकै हुने गरेको छ। प्रगना तथा वडाका पथ सिँचाइ आयोजना पनि यस्तै चलखेल भएको देखिएको छ। 7 किलोमिटर नहर निर्माणका लागि मङ्सिर 10 गते टेन्डर आह्वान गरिएको थियो, तर मापदण्ड बनाइयो निश्चित निर्माण कम्पनीले पाउने गरी। यसको चौतर्फी विरोध हुँदै आएको छ। दाङबाट टिभी जर्नलिस्ट सुरेश श्रेष्ठले पठाएको यो रिपोर्ट हेर्नुहोस्। प्रगन्ना तथा वडकापथ सिंचाई आयोजनाको टेन्डर प्रक्रियामै चलखेल अहिले दाङमा यस्तै चर्चा हुने गरेको छ। 7 किलोमिटर नहर निर्माणका लागि गत मङ्सिर 10 गते टेन्डर आह्वान गरिएको थियो, तर यो आफू निकटका लागि सीमित दायरा बनाएर टेन्डर पार्ने गरी मापदण्ड बनाइएको कतिपयको आरोप छ। टेन्डर निकाल्ने बेला हाइड्रो पावर र इरिगेसनका सबै सिँचाइ विभाग अन्तर्गतका सबै सेम नेचरलाई मान्ने गरेर निकालेको भए यो बन्नेत हुने थिएन। त्यो नभएर इरिगेसन मात्रै भनेर निकालेको हुँदा इरिगेसन काम गरेको नेपालमा 2 देखि 3 जनाको मात्रै पुग्ने भएको हुनाले अरू व्यवसायहरू बन्देज भयो। 25 करोड बजेट रहेको उक्त टेन्डरको म्याद पुस 12 गतेसम्म छ। ठेक्काका लागि सिंचाइमा निर्माण कार्यको स्वीकृत प्राप्त निर्माण कम्पनीले मात्र बोलपत्रमा आवेदन दिन पाउने व्यवस्था गरिएको छ। यो आफैमा विरोधाभास भएको निर्माण व्यवसायीहरूको भनाइ छ। जलविद्युत आयोजना, सिंचाइ लगायतमा काम गरिसकेकाले पाउनुपर्ने विगतको मान्यता, अभ्यास र सार्वजनिक खरिद ऐन सहितका अन्य ऐनहरू विपरीत सिंचाइमा काम गरेकाले पाउने गरी मापदण्ड बनाइएकोमा उनीहरूको विरोध रहेको छ। धेरैभन्दा धेरै प्रतिस्पर्धा हुनुपर्नेमा 25 बढी निर्माण कम्पनी मध्ये बढीमा 3 वटाका लागि मात्र मापदण्ड बनाइएको छ। यो आर्थिक अनियमिततासँग जोडिएको केही व्यवसायी बताउँछन्। नचाहिने कुरो त हामी लाग्दैन हो नि, सम्भव हुने कुरो हाइड्रोसँग यो सिँचाइसँग मिल्दोजुल्दो काम मात्रै हाल्दै हुन्छ कि हामीलाई अरू धेरै चाहिएको छैन। पेसा गरी आएको मान्छेहरूले खुल्ला प्रतिस्पर्धा होस् होइन, हामी काम घटेर लिएर नि काम गर्न सक्छौँ, गरे पनि छौँ होइन। अहिलेसम्म हामी चाहिँ कहीँ कतै चाहिँ तपाईँको सेटिङमा राज्यलाई नोक्सान पुर्याएर काम गरेको पनि छैन सबै व्यवसाय साथीहरूले होइन। घटेर लिए पनि हामी चाहिँ उहाँहरूको स्ट्यान्डर्ड डकुमेन्ट सम्झौता अनुसार हामी काम टाइममा दिन्छौँ। लुम्बिनी प्रदेशका निर्माण व्यवसायीहरूका अनुसार तोकिएको मापदण्डमा लुम्बिनी प्रदेशमा कुनै पनि निर्माण व्यवसायीको योग्यता पुग्दैन। प्रतिस्पर्धाका लागि जलविद्युत, हाइड्रो पावर र सिंचाइ इरिगेसनको अनुमति प्राप्त निर्माण व्यवसायीले भाग लिन पाउने गरी संशोधन गर्नुपर्ने उनीहरूको माग छ। पुस 2 गते आयोजना प्रमुख बद्री कार्की र आयोजनाका प्राविधिक तथा लेखा अधिकृत सहित निर्माण व्यवसायी बीच सम्पन्न ठेक्का सम्बन्धी प्री बिड मिटिङ भएको थियो। उक्त बैठकले निर्माण व्यवसायीहरूले माग गरे अनुसार योग्यताको मौजुदा मापदण्ड संशोधन का लागि सिंचाइ विभागमा अनुरोध गर्ने सहमति गरिए पनि हुन नसकेको प्रगन्ना तथा वडकापथ सिंचाइ आयोजनाका प्रमुख बद्री कार्कीले बताए। जहाँसम्म प्रिबिड मिटिङमा उहाँले राख्नु भएको आफ्नो सुझावलाई सुनवाई भयो भएन भन्ने कुरा छ। त्यो हामीले यही कार्यकक्षामै बसेर प्रिबिड मिटिङ गरेका हौँ। उहाँहरूको सुझावलाई हामीले ग्रहण गरेका हौँ र सिंचाइ विभागमा प्रशस्त छलफल पनि गरेका हौँ र उहाँलाई समेट्न पाए यहीँको निर्माण व्यवसाय संलग्न भएदेखि झन् छिटो छरितो काम हुन्थ्यो भन्ने कुरामा हाम्रो बिल्कुलै नकारात्मक सोचाइ होइन, सकारात्मक नै सोचाइ हो। तर सिंचाइ विभागले सिंचाइको नहर मात्रै निर्माण गर्ने, यो पनि 7 किलोमिटर नहर, यसमा चाहिँ नहरमै काम गरेको अनुभवीलाई ग्राह्यता दिँदा राम्रो हुन्छ भन्ने निष्कर्षका आधारमा परिमार्जन नगरिएको मात्रै हो। 2066-67 देखि सुरु भएको उक्त आयोजना 2081-82 सालसम्म सम्पन्न हुने राष्ट्रिय गौरवको आयोजना हो। तर हालसम्म प्रगति भने शून्य नै छ। राप्ती गाउँपालिकाको भालुबाङ पुलबाट 500 मिटर उत्तरबाट निर्माण कार्य सुरु गर्ने यसको अनुमानित लागत 3 अर्ब 74 करोड छ। 11औं पटकसम्म टेन्डर आह्वान भइसकेको वडकापथ आयोजनामा हालसम्म 6 किलोमिटर मात्र निर्माण सम्पन्न भएको छ। हाल आह्वान गरिएको टेन्डरबाट 7 किलोमिटर निर्माण कार्य 3 वर्षमा सम्पन्न गर्नुपर्नेछ। 30 किलोमिटर नहर निर्माण सम्पन्न भए गढुवा गाउँपालिकाका 6 वटा वडाको 4000 हेक्टरमा सिंचाइ हुनेछ। तर 10 वर्षदेखि निर्माण कार्य जारी रहेको वडकापथमा 1 अर्ब 11 करोड रुपैयाँ खर्च भइसकेको छ। तर हालसम्म सिंचाइ भने शून्य अवस्थामा छ। दर्शक महानुभाव, प्रगुना तथा वडकापथ सिंचाइ आयोजनाको टेन्डर प्रक्रियामा चलखेल भएको 2067 देखि सुरु भएको, तर उक्त आयोजना 2081-82 सम्म सम्पन्न हुनुपर्ने, तर अहिलेसम्म प्रगति भने शून्य रहेको यो राष्ट्रिय योजना अन्तर्गत परेको यो आयोजनाको भनेर हामीसँग यति बेला हामी कुराकानी गर्न गइरहेका छौँ। यो विषयलाई हामीले उठान गरेका छौँ। हाम्रा टिभी जर्नलिस्टले यस विषयको विस्तृत रिपोर्ट
तयार पारेर पठाउनु भएको थियो। हामी यस विषयमा थप कुराकानी गर्न गइरहेका छौँ। यति बेला हामीसँग निर्माण व्यवसायी जोडिनु भएको छ ईश्वर बहादुर पुन। हामी उहाँसँग यस विषयमा थप कुराकानी गर्नेछौँ। ईश्वर सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, नमस्ते सर। अब यो हामीले यति बेला भर्खरै रिपोर्ट प्रस्तुत गर्यौँ। सुरेश श्रेष्ठले दाङ स्थित हाम्रा टिभी जर्नलिस्टले यस विषयमा रिपोर्ट बनाएर पठाउनु भएको थियो। यो प्रगुना तथा बडकापत सिँचाइ आयोजनाको यो तपाईहरूको असन्तुष्टि चाहिँ के हो? हाम्रो असन्तुष्टि यो बडकापत सिँचाइ आयोजनामा के भनेपछि जुन उहाँहरूले यो जुन किसिमको टेन्डर आह्वान गर्नु भएको छ, सूचना निकाल्नु भएको छ, त्यो सूचना र बिड डकुमेन्टमा जुन चलि आइरहेको भन्दा फरक ढङ्गले निकाल्नु भएको छ। फरक ढङ्गले भन्दाखेरि हजुरको जुन खेम्लर ओको साइज भन्छ, खेम्लर ओको साइज तपाईँको इरिगेसनलाई मात्रै मान्यता दिने भन्ने किसिमले निकाल्नु भएको छ। योभन्दा अघिल्लो अगाडिका टेन्डरहरूमा र अरू सिँचाइ आयोजनाहरूमा रानी जमरा हजुरको यो शिक्षा आयोजनामा हाइड्रोलाई पनि मान्ने, हाइड्रोलिक स्ट्रक्चरलाई पनि मान्ने र सिँचाइ विभाग अन्तर्गत काम गरेका सबै सर्टिफिकेटहरूलाई मान्ने भन्ने किसिमले निकालिएको हुन्थ्यो भने अहिलेको यो बर्खापत सिँचाइ आयोजनामा हजुरको यो इरिगेसन मात्रै भनेर नेपालमा 2-3 जनाले मात्रै काम गरेको छ इरिगेसन। ती 3 जनालाई इङ्गित गरेर निकालिएको सूचना र बिड डकुमेन्ट त्यसरी बनाइएको छ र नेपालमा जति पनि यो निर्माण कम्पनीहरू, ठुला कम्पनीहरू हाइड्रो गर्ने यिनी कम्पनीहरू सबै बन्देज भएको अवस्था छ। केही ईश्वर सर, एकैछिन तपाईँको थप कुराकानी हामी गर्ने नै छौँ, तपाईँको थप कुराकानी सुन्नेछौँ। एकैछिन हामीसँग बद्री कार्की जो प्रमुख हुनुहुन्छ, आयोजना प्रमुख, उहाँसँग हामी कुराकानी गर्नेछौँ। बद्री सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। हजुर, धन्यवाद। अब यो राष्ट्रिय योजना अन्तर्गत निर्माण कार्य सुरु गरेको यो सिँचाइ आयोजना किन अलमलमा परिरहेको छ सर? 2066-67 मा सुरु भएको यो आयोजना हजुर निर्माण क्रममा अलिकति सुस्तर आएको छ। हजुर, आर्थिक वर्ष 89-80 मा सम्पन्न गर्नुपर्ने लक्ष्य लिएकोमा 30 किलोमिटरको मूल नहर निर्माण हुनुपर्नेमा हालसम्म 7 किलोमिटर नहर निर्माण सम्पन्न हुने अवस्थामा रहेको छ भने 7 किलोमिटरदेखि 14 किलोमिटरसम्मको ठेक्कापट्टा व्यवस्थापनको लागि हामीले यो मार्ग मङ्सिर 10 गते ठेक्कापट्टा आह्वान गरेका थियौँ र त्यसको पुस 12 गते खोलिनुपर्ने थियो। निर्माण व्यवसायीहरूको अनुरोधमा 10 दिन जति अहिले ठेक्कापट्टा व्यवस्थापनको समय थप गरिएको छ। उहाँहरूले अलिकति ठेक्कामा चाहिँ प्रतिस्पर्धा कम हुने भयो, हामीलाई समय अलिकति बढी भयो भने अझ प्रतिस्पर्धी हुन्छ भन्ने माग राख्नु भएको छ र खास गरी एउटा पूर्व योग्यता सिमिलर नेचर अफ वर्क भन्ने हुन्छ, त्यसमा चाहिँ हामीले सिँचाइमा काम गरेको अनुभवी निर्माण व्यवसायीलाई ग्राह्यता दिने भन्ने बुदा राखिएको थियो। त्यसमा चाहिँ उहाँले विद्युतमा काम गरेकोलाई पनि थप गर्नुपर्ने, सिँचाइको नहर जस्तै विद्युतमा पनि सिमिल्यारिटी हुन्छ भनेर उहाँले माग गर्नुभएको छ। यही विषयमा हामी सर अब यो 66-67 बद्री सर 66-67 मा यसको जुन निर्माण कार्य सुरु गरेको अब यो 2081-82 सम्ममा सम्पन्न गरिसक्नुपर्ने निर्धारित समय दिएको छ, तर काम सुस्त छ भनेर तपाईँले नै स्वीकार्नु भएको छ। के कारणले गर्दाखेरि निर्माण कार्यले गति लिन नसकेको? प्रमुख 3वटा कारण देखिन्छन् यसमा। एउटा चाहिँ यो आयोजना सुरु गर्दाखेरि जसको निजी जग्गाहरू पर्छ, नम्बरी जग्गाहरू पर्छ, उहाँहरूलाई नगद मुआवजा नदिने भन्ने प्रावधान राखिएको रहेछ यसमा। यसमा चाहिँ जग्गा उपलब्ध चाहिँ उपभोक्ता किसानहरूले नै जग्गा निःशुल्क उपलब्ध गराइदिनु पर्ने भन्ने प्रावधान राखिएको रहेछ। प्रमुख समस्या चाहिँ त्यहीँबाट सुरु भएको छ। निजी जग्गाहरू निःशुल्क उपलब्ध गराउनमा अलिकति समय लागेको हुनाले गर्दाखेरि निर्माणको गति पनि एकदम सुस्त भएको देखिन्छ भने
नहरको एलाइनमेन्ट पनि प्राविधिक रूपमा उचित भन्दा पनि निःशुल्क जग्गा कता कता पाइन्छ अथवा सार्वजनिक जग्गा कतापट्टि छ त्यही दिशातिर जाने गर्दाखेरि निर्माणको क्रममा पनि अलिकति समस्याहरू देखिएको छ भने अन्तर्निकाय यो सम्बन्ध जस्तो वनसँग समन्वय गर्नुपर्ने स्थानीय निकायसँग स्थानीय तहसँग समन्वय गर्नुपर्ने कुरामा पनि अलिकति सुस्ताता आएको अलि ढिलापन भएको देखिन्छ भने बजेट विनियोजन पनि हाम्रो लक्ष्यसँग अलिकति तालमेल नभएको देखिन्छ। 4.25 अरब अर्थात् 3 अरब 74 करोडमा आयोजना सम्पन्न हुनुपर्ने रकम त छ भने अहिलेसम्म 1 अरब 11 करोड खर्च भएको देखिन्छ। सरदर वार्षिक 10 देखि 12 अरब खर्च भइरहेको जस्तो देखिन्छ। बजेट विनियोजन सोही हाराहारीमा अनुपातमा देखिएको छ। बजेट विनियोजन पनि अर्को कारण हो। प्रमुख यिनी 3वटा कारणहरू चाहिँ आयोजना अलिक सुस्त भइरहेको छ। जस्तो निर्माण व्यवसायीहरूले त सर अर्को पनि आरोप लगाएका छन्, यो प्रमुख कारणहरू बाहेक अर्को पनि प्रमुख कारण रहेको छ, जस्तो टेन्डर प्रक्रियामा नै चलखेल भएको पनि आरोप छ सर। उहाँहरूले उठाउनु भएको भनेको चाहिँ आफ्नो कुरालाई हाइलाइट गर्नलाई अरू अन्य विषयहरू उठाउनु भएको छ। मुख्य विवादको विषय भनेको चाहिँ सिँचाइलाई मात्रै मान्ने कि विद्युत पनि थप्ने भन्ने त्यो एउटा कुरा मात्रै हो। अन्य कुराहरू चाहिँ उहाँहरूले आशंका गर्नुभएको, त्यस्तो आशंकाकै भरौँ कसैलाई आक्षेप लगाउन वा गर्न पाइँदैन। यति बेला हामीसँग ईश्वर बहादुर पुन निर्माण व्यवसायी पनि हामीसँग टेलिफोन लाइनमै हुनुहुन्छ, उहाँसँग पनि कुराकानी गरौँ। ईश्वर सर, तपाईहरूले आफ्नो कुरालाई हाइलाइट गर्नको लागि आफ्नो विचारलाई मात्र प्राथमिकता दिनको लागि यो आरोप लगाउनु भएको हो? होइन, यो उहाँ सरले जुन किसिमले भन्नुभएको छ यो हाम्रो कुरालाई हाइलाइट गर्नलाई होइन। उहाँहरूले व्यवसायहरूलाई बन्नेत गर्ने हिसाबले कराइड एरिया तोक्नु भएको छ। इरिगेसन मात्रै भनेर भन्नुभएको छ। आफ्नै सिँचाइ विभागका अन्य सर्टिफिकेटहरू पनि नमानेर र हाइड्रोका सर्टिफिकेटहरू पनि नमानेर उहाँहरूले इङ्गित कस्तो इरिगेसन मात्रै गरेकोलाई भनेर जस्तै नेपालमा 3 जना मात्रै व्यवसायहरूले काम गरेको सर्टिफिकेट छ। 3 जनालाई दिने नेटले र आयोजना प्रमुख, त्यस पछाडिबाट आएर डिजी, त्यस पछाडिबाट 3 जना व्यवसायहरूको यो सेटिङको उसमा गएको हुनाले उहाँहरूले समय थप मात्रै गर्नु भएको छ। समय थपको हाम्रो आवश्यकता होइन। हामीलाई प्रमुख कारण भनेको के हो भनेपछि सिमिलर वर्क साइड सबैलाई मान्ने गरिकन गएको अगाडिको योभन्दा अगाडिका सूचनाहरू जसरी निस्किन्थे त्यही हिसाबले निस्किएको र कराइड एरिया चेन्जको माग हो। यो 10 दिन थप्नु, त्यस पछाडिबाट यो हाम्रो 10 दिन थप्नुको केही औचित्य छैन। बद्री सर, हजुर, अब यसको मापदण्डहरू के छ, कानुनी प्रक्रिया के छ, यसअघिको तपाईँहरूले अन्य अभ्यासहरू के कस्तो छ? उहाँहरूले त बताइरहनु भएको छ यसमा ठुलो आर्थिक चलखेल छ भनेर। सिन्डिकेट लगाइयो, सीमित आफ्नो वरपरका कम्पनीहरूलाई मात्र यो टेन्डरमा सहभागी गराएर भनेर। उहाँहरूले भने जस्तै 3वटा मात्रै कम्पनी यसमा क्वालिफाइड हुने अवस्था चाहिँ मलाई लाग्दैन। हामीले कम्तीमा 10वटा जति क्वालिफाइड हुने अवस्था देखेका छौँ। त्यो त उसले तथ्यहरूले नै प्रमाणित हुँदै जान्छ। जस्तो हामीले हिजो खोल्न त पाएनौँ, 14-15 जनाले खरिद गरिसकेको जानकारी आएको छ। उहाँहरू आफै पनि प्रक्रियामा सामेल पनि हुनुहुन्छ, प्रक्रियाको विरोध पनि गरिरहनु भएको छ। उहाँहरूको यहीँ स्थानीय निर्माण व्यवसायीले यो स्थानीय काममा सहभागी हुन पाऊँ भन्नुलाई हामीले अन्यथा लिएका छैनौँ। यो कुरालाई नीतिगत रूपमा निर्णय गर्नलाई समय चाहियो भन्नुभएको छ। उहाँहरूको माग सिँचाइ विभागमा राख्नु होला, नीतिगत निर्णय भएर आउला, यसमा हाम्रो अन्यथा छैन। तर जसरी व्यक्तिगत रूपमा आक्षेप लगाइरहनु भएको छ त्यस्तो मिलोमतो भएको प्रमाणित हुन्छ भने उहाँहरूले जाने ठाउँ धेरै ठाउँ छन्, त्यहाँ गएर कारबाही गर्न सक्नुहुन्छ। विषय उठान गर्नु मात्रै होइन, त्यसलाई प्रमाणित पनि गर्नुपर्छ। अब जहाँसम्म विद्युत थप्ने नथप्ने, अरू कुरा थप्ने नथप्ने र अघिल्ला ठेकाहरूमा के थियो भन्ने कुरामा अघिल्ला ठेकाहरूमा विद्युतको अनुबन्धन दिएको कुरा सत्य हो। तर यो अघिल्लो ठेकाहरू भन्दा यो अलिकति फरक प्रकृतिको चाहिँ छ। पहिले बनाएका नहरहरू
जमिनबाट कम्तीमा 2 मिटर 3 मिटरको गहिराइमा बनेका थियो भने यो अहिलेको यो जुन रेजको चाहिँ 7 किलोमिटर बन्दैछ यो चाहिँ 13 देखि 14 किलोमिटरसम्म जमिन मुनि खनिनु पर्ने र अलिकति अघिल्लो ठेक्का भन्दा चाहिँ फरक प्रकृतिको छ र 2-3 वटा आइटमहरू चाहिँ यसमा त्यो धेरै गहिरो खनिएकोले गर्दा पछि फेरि खनिसकेपछि नहरमा पुरिने जस्तो समस्या नहोस् भनेर 2-3 वटा नयाँ आइटमहरू पनि गरेका छौँ। तपाईँहरूले नि सुन्नुभएकै छ, जानकारीमा राष्ट्रिय जानकारीमै आएको छ। शिक्षा सिँचाइ आयोजनामा नि संरचनाहरू कमजोर भए भनेर जति चर्चा आयो त्यहाँ कारबाही त्यहाँ संलग्न ठेकेदार निर्माण व्यवसायी प्राविधिक लगायतलाई कारबाहीको कुराहरू आए। तिनै सतर्कतालाई अपनाउनका लागि अलिकति विशेष अनुभव भएकोलाई ग्राह्यता दिन खोजिएको हो हामीले सिँचाइ विभागले। अब उहाँहरूको व्यवसायहरूको मागलाई पनि हामीले राखेर म्याद थपेका छौँ। उहाँहरूको आफ्नो के गुनासो छ अथवा माग छ त्यो चाहिँ सिँचाइ विभागमा गएर बसेर छलफल गरेर नीतिगत निर्णय गरेर परिमार्जन गर्नतर्फ लागे हामीलाई मलाई अन्यथा छैन। तर यसरी व्यक्तिगत आक्षेपमा लाउनु भयो भने उहाँहरूलाई पनि कहीँ पुर्याउँदैन। नेपाल सरकारले आफैले आयोजना निर्माण गर्ने होइन, निर्माण गर्ने कार्यमा उहाँहरू नै व्यवसायहरू नै संलग्न हुनुपर्छ। त्यसैले यो व्यक्तिगत आक्षेप आरोप लगाउनु भन्दा पनि उहाँहरूमध्ये नै आएको मान्छेहरूले निर्माण गर्ने हो। केही क्राइटेरियामा सुधार गर्दा अझ सुविस्ता पुग्छ, धेरैजनालाई प्रतिस्पर्धामा बढ्ने अवस्था छ भने छलफल गर्नुहोस्, सिँचाइ विभागमा नीतिगत निर्णय गर्नुहोस्, त्यसमा अन्यथा छैन। व्यक्तिगत आरोप आक्षेपमा लगाएर चाहिँ कसैलाई पुर्याउँदैन र सकारात्मक हुँदैन भन्ने म जानकारी गराउँछु। हजुर बद्री सर, हामी ईश्वर सरसँग जान्छौँ। ईश्वर सर, अब बद्री सरले बताउनु भयो व्यक्तिगत आक्षेप भन्दा पनि यो आयोजनालाई अझ तपाईहरूकै सहकार्यमा तपाईहरूसँग छलफल गरेर यो आयोजनालाई सञ्चालन गर्नको लागि तयार छ भनेर। अब बाँकी नीतिगत कुरा तपाईहरूले सिँचाइ विभागसँग गएर बुझ्न सक्नुहुनेछ। तपाईहरूको अन्य के माग र जिज्ञासा छ भने बद्री सरलाई तपाईँले भन्न सक्नुहुन्छ। बद्री सर र सिँचाइ विभागलाई मेरो अनुरोध के हो भनेपछि जस्तै जुन किसिमले हाम्रो व्यवसायहरूको सबै व्यवसायको माग अनुसार क्राइटेरिया चेन्ज भयो भनेपछि नेपाल सरकारको 30 देखि 40 करोडसम्म बच्न आउँछ। यदि भएन भने बन्ने हिसाबले जुन 3 जना निर्माण कम्पनीहरूलाई मात्रै सेलेक्टेड हुने अवस्था भयो भने 30 देखि 40 करोड तपाईँको राज्यको पैसा दोहन हुन्छ भनिकन मैले उहाँ बद्री सरलाई पनि भनेको अवस्था हो। डिजी सरलाई पनि फोन गर्दा फोन उठाउनुहुन्न। रहेको कुरा लिखित हामी निवेदन त हामी उसमा यही उसमा सिँचाइ विभाग अन्तर्गत उहाँको कार्यालयमा हामी पेश गरिसकेको अवस्था पनि छ। फेरि पुनः पनि हामी गर्छौँ हामी। हस्, समय र जानकारीको लागि ईश्वर सर तपाईँलाई धेरै धेरै धन्यवाद। बद्री सर, यो महत्त्वपूर्ण समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। यसै सम्बन्धी विभिन्न विषयहरू आए भने हामी तपाईँसँग पूर्ण सम्पर्क गर्नेछौँ थप जानकारीको लागि। हुन्छ, धन्यवाद। यति बेला हामीसँग बद्री कार्की जोडिनु भएको थियो। प्रमुख प्रगणना तथा बडकापथ सिँचाइ आयोजनाका प्रमुख हुनुहुन्थ्यो र त्यसै गरी निर्माण व्यवसायी हुनुहुन्थ्यो ईश्वर बहादुर पुन। हामीले उहाँहरूसँग कुराकानी गरेका थियौँ। यो कुरा जुन यो सिँचाइ आयोजनामा बडकापथ सिँचाइ आयोजनाको नीतिगत पाठको विषयमा यसको विषयमा कुराकानी गर्ने प्रयास पनि गरिरहेका छौँ विभिन्न सम्बन्धित व्यक्तिहरूसँग। यति बेला हामी कृष्ण गोपाल सरसँग नै सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। यसको कानुनी प्रावधानहरू के रहेका छन् भनेर। यति बेला निर्माण व्यवसायीहरूले सिँचाइ आयोजनामा आफ्नो नजिकका ठेकेदार कम्पनीलाई दिएको भन्ने आरोप लगाएका थिए। यस विषयमा हामीले कुराकानी गरेका थियौँ। यति बेला हामीसँग कृष्ण नेपाल उपमहानिर्देशक सिँचाइ विभागका सर जोडिनु भएको छ टेलिफोन लाइनमा। कृष्ण सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। धन्यवाद सर। यो हामीले अहिले विषय उठाइरहेका छौँ प्रगुणा तथा बडकापथ सिँचाइ आयोजनाको। यो विषयमा हामीले कुराकानी गर्दा निर्माण व्यवसायीहरूले चाहिँ नजिकको व्यक्तिहरूलाई टेन्डर दिएको, जहाँ बढीमा 25 भन्दा बढी निर्माण कम्पनीहरू प्रतिस्पर्धामा हुनुपर्ने तर 3 वटाका लागि मात्र मापदण्ड बनाइएको भन्ने आरोप लगाउनु भएको थियो निर्माण व्यवसायीहरूले भने। हामीले भर्खरै रवि सिंह अध्यक्ष
जो हामीले कुरा गरेका थियौँ बद्री कार्की सरसँग, जो बडकापथ सिँचाइ आयोजनाको प्रमुख हुनुहुन्थ्यो, उहाँहरूले बसेर यो विषयमा कुराकानी गर्न सकिन्छ भनेर हामीलाई कार्यक्रममै बताउनु भएको थियो। सर, यसको मापदण्ड के कस्तो छ? एउटा कुरा त के भने यो हामीले दिइसकेको भन्ने होइन, हामीले सूचना प्रकाशन गरेको। हजुर। अनि सूचना प्रकाशनमा केही समय थप दिनु पर्यो भनेपछि आयोजनाले केही समय थपी पनि दिएको छ। हजुर। र मापदण्डको विषय भनेर भनेको यो सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरेका डकुमेन्टहरूमा जहाँ आयोजनाहरूले चलाउन सक्दैनन् ती विषयहरू यथावत रहन्छन्। जुन जुन चिजमा आयोजनाको कामसँग सम्बन्धित विषयहरूमा चलाउन सक्ने ठाउँ हुन्छ त्यसमा आयोजनासँग सम्बन्धित एक्सपिरियन्स बन्ने हिसाबले हामीले त्यसलाई चाहिँ त्यो डकुमेन्टमा केही क्वालिफिकेसन क्राइटेरियाहरू राखेका हुन्छौँ र त्यो क्राइटेरियाहरू हाम्रो कामसँग सम्बन्धितलाई मात्र स्पेसिफाई गरेर लेखेको हो। कुरा त्यति मात्रै हो र यसमा कसैलाई दिने कसैलाई नदिने भन्ने खालको कुरा अहिले हुँदैन। यो भनेको त सबैलाई ओपन चिज हो, त्योसँग मिल्ने जोसुकैले हाल्न सक्नुहुन्छ। हजुर। कृष्ण सर, यति बेला हामीसँग एकजना निर्माण व्यवसायी जोडिनु भएको छ। उहाँको कुनै जिज्ञासा छ भने हजुरले त्यो जिज्ञासालाई आफ्नो जवाफबाट उहाँलाई ढुक्क बनाइदिन सक्नुहुनेछ, स्पष्ट बनाइदिन सक्नुहुनेछ। ईश्वर सर। हजुर हजुर। यति बेला हामीसँग कृष्ण नेपाल सर हुनुहुन्छ, उपमहानिर्देशक सिँचाइ विभागको। उहाँसँग तपाईँहरूको यो सिँचाइ आयोजनालाई लिएर कुनै गुनासो छ भने राख्न सक्नुहुनेछ। उहाँ सरलाई मेरो के अनुरोध हो भने चाहिँ जुन किसिमले चेम्लर वर्क साइट भनेर जति पनि पहिला किसिम भइरहेको जुन किसिमले चलिरहेको परम्परा र चल्दै आएका डकुमेन्टहरूलाई उहाँहरूले चेन्ज गर्नु भएको छ। उहाँले योभन्दा अगाडि अहिले के भनिरहनु भएको छ भने चाहिँ हामीले डकुमेन्ट बनाउने होइन भन्नुभएको छ। डकुमेन्ट बनाउने भनेको उहाँहरूले नै हो, सिँचाइ विभागले नै हो र कुन किसिमको क्राइटेरिया राख्ने के गर्ने भन्ने उहाँहरूले राखेपछि नै पिपिओमा अपलोड हुने हो। आफूले डकुमेन्ट बनाउने त्यस पछाडिबाट अर्को ठाउँ सिकाउने काम गरिरहनु भएको छ। कृष्ण सर, उहाँको जिज्ञासालाई मैले बुझेँ। उहाँलाई अलिकति भएको विषय के भने हामीले सार्वजनिक खरिद अनुगमन कार्यालयले तयार गरेको डकुमेन्टमा जहाँ चलाउनु हुँदैन भनेर भनेको छ त्यसमा हामी चलाउनु पुरै भएन र जहाँनिर चलाउन सक्नुहुन्छ त्यो चाहिँ ओपन छ। त्यो चिज हामी विभागबाट स्वीकृत गर्छौँ र त्यसरी स्वीकृत गर्दाखेरि कामसँग सम्बन्धित एक्सपिरियन्सलाई मात्र हामीले त्यसमा राख्नु मिल्छ। त्यो प्रचलित भनेर सबै काममा एउटै किसिमको क्वालिफिकेसन हुँदैन। फरक फरक काममा फरक फरक खालको क्वालिफिकेसन हुन्छ। अहिले पछिल्लो समय 2टा टेन्डर विभाग अन्तर्गतको कार्यालयहरूको अहिले सार्वजनिक प्रतिस्पर्धाको लागि ओपन छन् र हामीले एउटा चाहिँ पोखराको रूपान्तरणको लागि को कामको फरक प्रकृति भएको फरक खालको क्वालिफिकेसन बर्खाजको नवनिर्माणको रूपाताल भन्दा कम्प्लिटली फरक खालको काम भएको हुँदाखेरि कामसँग सम्बन्धित खालको मात्रै क्वालिफिकेसन क्राइटेरिया राखेको छ। फरक फरक कामको लागि फरक फरक खालको क्राइटेरिया विभागले स्वीकृत गर्नुपर्छ। त्यही स्वीकृत गरेर राखेको हुँदाखेरि जसको जसको मिल्छ उहाँहरूले हुन्छ रूपातालकोमा राख्नुहुन्छ, बर्खाजको मिल्नेहरूले बर्खाजकोमा राख्नुहुन्छ। सबैलाई ओपन हो, यसलाई दिने यसलाई नदिने भन्ने होइन। त्योसँग मिल्ने खालको जोसुकै पनि राख्न सक्नुहुन्छ र अझ पनि समय छ, अझ पनि 7-8 दिन बाँकी छ। त्यो क्राइटेरियासँग मिल्ने हरेक निर्माण व्यवसायले प्रतिस्पर्धा गर्नुहुन्छ। ईश्वर सर। हजुर हजुर। कृष्ण सरको तपाईँले यो उहाँको कुराबाट तपाईँ विश्वस्त हुनुहुन्छ, प्रष्ट हुनुभयो? म त्यसमा विश्वस्त भएको छैन। म के मानेको भएको छैन भनेपछि उहाँले जुन सिमिलर वर्क साइट भनेर नेपालमा काम गरेको व्यवसायिक जम्मा 3 जना भन्दा 4 जना छैन र 3 जनालाई इङ्कित गरेर उहाँले डकुमेन्ट बनाउने, त्यस पछाडिबाट आएर सबैले हाल्न पाउनुपर्छ भन्ने उहाँको जुन किसिमको बन्देज हिसाबले डकुमेन्ट तयार पार्ने, त्यस पछाडि पिपिओमा अपलोड गरे भन्ने त्यो गलत कुरा गरिरहनु भएको छ। उहाँले जुन किसिमले आफ्नो अधिकारलाई दुरुपयोग गरिरहनु भएको छ, त्यो जुन किसिमले डकुमेन्ट बनाउनु भएको छ त्यो डकुमेन्टले
3जना व्यवसायी र त्यहाँ डकुमेन्ट बनाउने उच्च स्तरीय कर्मचारी र त्यहाँको कार्यालय प्रमुखको संलग्नता भई राज्यको पैसा तपाईँको 30 देखि 40 करोड तोलाउनुहुन्छ। यसमा हाम्रो निर्माण व्यवसायको एकदम आपत्ति छ। कृष्ण सर, उहाँले आफ्नो कुरा भन्नुभयो हो, हरेक चिजको दुईटा बाटो हुन्छन्। हामीले हेर्ने भनेर भनेको हाम्रो काम गर्न सक्ने खुबी भएको, त्यति खालको प्राविधिक क्षमता भएको, त्यस्तो खालको एक्सपिरियन्स भएको मान्छेलाई छनौट गर्ने अधिकार हामीलाई छ र त्यो अधिकार छनौट गर्दाखेरि हामीले कसैलाई बन्देज लगाएका छैनौँ। तर अब निर्माण व्यवसायको तर्फबाट सबै ठाउँमा प्रतिस्पर्धा सबैले गर्न पाउनु पर्यो भन्ने खालको छ भने त्यस्तो खालको क्राइटेरिया छैन। यो भनेको जे काम हो त्योसँग सम्बन्धितले मात्रै प्रतिस्पर्धा गर्न पाउनु। भोलि हामीले निर्माण ठेक्का दिइसकेपछि, निर्माण व्यवसाय आइसकेपछि उसको क्वालिफिकेसनको कारणले गर्दाखेरि काम समयमा सम्पन्न भएन भने त्यो त आयोजनाले बेहोर्नुपर्छ। किन ढिलो भयो भन्ने हुन्छ। त्यो भएको हुँदाखेरि त्यही कामसँग सम्बन्धित एक्सपिरियन्स भएको निर्माण व्यवसायलाई छनौट गर्ने त यो राइट हो, आयोजनाले गर्न सक्ने हो। र त्यो चिज हामीले आयोजनाको एक्सपिरियन्स, आयोजनामा चाहिने कामको विवरणसँग मिल्दोजुल्दोलाई चाहिँ हामीले प्रतिस्पर्धा गर्नलाई ओपनै गरेका छौँ। हामीले कसैलाई त्यो प्रतिस्पर्धा गर्न नपाउने भनेको होइन। तर सडक बनाइराखेको मान्छेले चाहिँ मैले चाहिँ नहर बनाउँछु भनेर आयो भने पाउँदैन। घर बनाइराखेको मान्छेले नहर बनाउँछु भनेर आयो भने पाउँदैन। हामीले नहर बनाइराखेको मान्छे आउनुहोस् भनेको यो त ओपन छ, सबैलाई ओपन छ। हामीले 30 दिनको म्याद पहिला दिएका छौँ, यसपछि फेरि अलिकति थपिदिनु पर्यो भनेको कारणले गर्दाखेरि हामीले सबैलाई प्रतिस्पर्धा सजिलो हुने गरी 10 दिन थपि पनि ल्याएको छ। भनेपछि हामीले कसैलाई लिमिट गर्ने, कसैलाई छेक्ने कुरा होइन। यो अब आरोप लगाउन त जे लगाए पनि भयो, तर हामीले प्रतिस्पर्धा होस् र हाम्रो प्रतिस्पर्धाबाट छानिएको मान्छेले चाहिँ हाम्रो काम समयमा सिद्ध्याउन सकोस्। त्यो एक्सपिरियन्स, त्यो प्राविधिक क्षमता, त्यो जनशक्तिको क्षमता, त्यो उसको पुरानो कामको एक्सपिरियन्स होस् भन्ने हिसाबमा मात्रै हामीले क्राइटेरिया राखेको हो र त्यो सबैलाई ओपन हो। हजुर बद्री सर, हामीले कसैलाई छेक्ने भन्ने कुरै छैन। ईश्वर सर, हजुर हजुर, अब सरले बताए अनुसार यदि मापदण्ड पुग्छ भने जुनसुकै निर्माण कम्पनीले पनि प्रतिस्पर्धा गर्न सक्नुहुन्छ भन्नुभएको छ। यस विषयमा मेरो केस मात्रै छ भनेपछि उहाँ सरले जुन किसिमको सिमिलर वर्क साइज भनेर निकाल्नु भएको छ, नेपालमा 3जना भन्दा 4जनाले काम गरेको छैन। रह्यो कुरा यो उसको जुन योग्यताको कुरा गर्नुहुन्छ, उहाँले अहिले निकालेको 80 करोडको टेन्डर छ भनेपछि 150 करोडको आरसीसी च्यानल गरेका हाइड्रो पावरका सर्टिफिकेटहरू नेपालमा 50-60वटा कम्पनीहरू छ। उहाँ 50-60वटा कम्पनीहरूलाई वञ्चित गरेर 3टा कम्पनीहरूलाई मात्रै उहाँले दिने हिसाबले डकुमेन्ट बनाउनु भएको छ। त्यसको आपत्ति हो। हाम्रो यो समय अपुगको आपत्ति होइन। हाम्रो डकुमेन्ट चेन्ज हुनुपर्छ भन्ने किसिमले हामीले प्रिभिट मिटिङमा पनि कुरा उठाएको छौँ। प्रिभिटमा कुरा उठेका कुराहरू पनि उहाँले लप्टाएर हिँडिरहनु भएको छ। हजुर, हामी यस विषयमा अन्य सम्बन्धित व्यक्तिहरूसँग पनि कुराकानी गर्नेछौँ। यो आरोप प्रत्यारोप भन्दा पनि यसको निचोड के रहेछ भनेर आगामी कार्यक्रमको श्रृङ्खलामा तपाईँहरूसँग कुराकानी गर्नेछौँ। ईश्वर सर, तपाईँलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद। कृष्ण सर, हजुरलाई पनि जानकारीको लागि र यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। हामी पछि पनि तपाईँसँग सम्पर्क गर्नेछौँ। धन्यवाद। दर्शक महानुभाव, अब लागौँ अर्को महत्त्वपूर्ण विषयवस्तुतर्फ। मुलुकका विभिन्न कारागारका बारेमा बाहिर खासै कुरा हुँदैन। रौतहटको जिल्ला कारागारमा रहेका कैदीबन्दीमाथि कारागारका चौकीदार अर्थात् नाइके र उनको समूहले अमानवीय व्यवहार गर्ने गरेको दुखेको खुलेको छ। चौकीदार बिके सिंह र उनको 40 जनाको समूहले कारागारमा रहेका अन्य कैदीबन्दीलाई चरम शारीरिक यातना, मानसिक र आर्थिक पारिवारिक यातना दिने गरेका छन्। बहुविवाह मुद्दामा 16 महिनाको सजाय भुक्तान गरेर पुस 2 गते रिहा भएका रौतहटका 40 वर्षीय एक व्यक्तिले आफूमाथि चरम यातना भएको आरोप लगाएका छन्। उनले आफूमाथिको यातना विरुद्ध प्रशासन गुहारे पनि कुनै कारबाही हुन सकेन। उनी अहिले कारागार मुक्त भएका छन्, तर अरू कैदीहरूले अहिले पनि उस्तै यातना खेप्नु परेको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाएको यो रिपोर्ट हेर्नुहोस्।
माधव नारायण नगरपालिका 3 भेलहीका 40 वर्षीय राजेश कुमार गिरीले आफूमाथि पनि चरम यातना दिएको बताए। उनी बहुविवाहको आरोपमा 16 महिनाको सजाय भुक्तान गरेर रिहा भएका छन्। उनले आफू विरुद्धको यातनाबारे कारागार प्रशासनलाई जानकारी दिएका थिए, तर कुनै सुनवाई भएन। उल्टै उनीहरूलाई कारागारमा रहेको कोठामा चौकीदार सिंहको समूहले पीडामाथि पीडा दिने गरेको उनी र उनी जस्तै अरू कैदीहरूले गुनासो गरेका छन्। गिरीले नाइके सिंहले कैदीबन्दीहरूको घरबाट पठाएका सामान तथा पैसाहरू खोज्ने गरेको, समयमा घरबाट पैसा नआउँदा यातना दिने गरेको, कारागारभित्र लागु औषध, चुरोट, खैनी, गुड्खाको व्यापार गर्दै आइरहेका छन्। यस्तो हुँदा पनि कारागार प्रशासन मौन बस्ने गरेको छ। कोही कैदीबन्दीले यसबारे बोल्न खोजे प्रशासनलाई उजुरी गरी उनीहरूलाई कारागारमा रहेको कोठा नम्बर 6 मा सिंहको समूहले चरम शारीरिक यातना दिने गरेका छन्। कैदीबन्दीहरूसँग भेट्न आउने उनका परिवारका सदस्यहरूले ल्याएको सामान दिने बहानामा खोसेर चौकीदार सिंहले आफूले सञ्चालन गरेको कारागारभित्रकै पसलबाट महँगोमा बिक्री गर्ने गरेका छन्। त्यति मात्र होइन, उनले अन्य कैदीका परिवारका महिला सदस्य भेट्न आउँदा गलत दृष्टि राख्ने गरेका छन्। उनको भित्री अपराध यतिमा मात्र सीमित हुँदैन। कोरोना कहरको बेला विभिन्न दात्री निकायले कैदीबन्दीको लागि पठाएको सेनिटाइजर, टुथपेस्ट, साबुन, ब्रस लगायतको सामग्री कैदीलाई नदिई कारागार प्रशासनको मिलेमतोमा सिंहको पसलमा राखेर बिक्री गर्ने गरेका छन्। आफूहरूमाथि चरम अन्याय अत्याचार हुँदा पनि कारागारभित्रै अनैतिक तथा गैरकानुनी क्रियाकलाप भइरहँदा पनि कारागार प्रशासन तथा सो कारागारको सुरक्षामा खटिएका सुरक्षाकर्मी मुखदर्शक बन्ने गरेको, उल्टै सिंहलाई साथ दिने गरेको गिरीको आरोप छ। गिरीको गुनासोको आधारमा राष्ट्रिय मानवाधिकार आयोग र प्रदेश नम्बर 2 जनकपुर धाम कार्यालयबाट मानवाधिकार अधिकृत 2 कृष्ण मिश्र र मनमाया राणा मगरको 2 सदस्यीय सो कारागारको अनुगमनमा पुगेको थियो। कैदी नायिकाबाट त्यस्तो भएको भन्ने विषय चाहिँ अब यस्तो छ, क्षमताभन्दा बढी देखिएको छ यहाँ चाहिँ कैदीबन्दीहरू। जस्तो 120 को क्षमता भएको रौतहट गौरमा रहेको कारागार शाखामा रहेको क्षमता जम्मा 120 छ, तर 368 जनाको यहाँ थुनुवा रहेको अवस्था हुँदाखेरि अलिकति सम्हाल्न चाहिँ अलिक गाह्रो नै देखिएको छ। भवन पनि त्यति धेरै उत्कृष्ट चाहिँ देखिएको छैन। अब यस विषयमा चाहिँ अब सम्पूर्ण चाहिँ हामीले अनुगमन गर्दैछौँ। यस विषयमा आधिकारिक रूपमा त हाम्रो केही पनि धारणा बनिसकेको छैन। अहिलेसम्म हामी अनुगमनकै क्रममा छौँ। यता सो कारागारका निवृत्त कारागार प्रमुख शम्भु प्रसाद यादवले गिरीले लगाएका आरोपहरू स्वीकार गर्दैन। यो जम्मै नित्यान्त कपोल कल्पी झुटो हो, यस्तो भएकै छैन। यो एकदम माने अरू निराधार हो जस्तो। तपाईहरूले कैदी नाइके बनाउँदा चाहिँ जुन जघन्य अपराध गरेकोलाई बनाउन नपाउने भन्ने नियम हुँदाहुँदै चाहिँ फेरि जघन्य अपराध गरेकोलाई बनाउनु भएछ किन? मान्छे अब के छ भने अब लुगा धेरै काटिसकिएको अब बनाउने ऊ छ, त्यस्तो लायक चलाउने खालको मान्छे हुनु पर्यो। गिरीको गुनासो सुनेपछि हामीले प्रमुख जिल्लाधिकारी इन्द्रदेव यादवलाई यसबारे जानकारी गराएका थियौँ। हाम्रो जानकारी पश्चात प्रमुख जिल्लाधिकारी यादव, जिल्ला प्रहरी कार्यालय रौतहटका प्रहरी प्रमुख सिटी विक्रम शाह सहितको टोलीले सो कारागारको अनुगमन गरेको थियो, तर यसमा पनि विश्वास गर्ने अवस्था नरहेको पाइन्छ। कैदीबन्दीहरू पीडित रहेको भन्ने सन्दर्भमा केही गुनासाहरू प्राप्त भएको सन्दर्भमा हामीले भाइ नाइकेहरूलाई छुट्टै राखेर कैदीबन्दीहरूसँग कुरा गर्दाखेरि तत्कालै त्यो प्राप्त गुनासाहरूमा त्यति धेरै सत्यता रहेको देखिएन। यद्यपि यो विषयहरूलाई आगामी दिनमा क्लोजली वाच अर्थात् हामी निरन्तर रूपमा यी विषयलाई निगरानी गरिरहनेछौँ। यस्ता विषयमा केही कतैबाट केही कुराको पुष्टि हुन आएमा तत्काल त्यसलाई कारवाही गर्नको लागि हामी तत्पर छौँ। कारागारमा रहेका कैदीबन्दीलाई धम्क्याएकाले यसको सत्य तथ्य बाहिर आउन नसक्ने बताएको छ। जति अनुगमन गरे पनि नाइके सिंहको प्रभाव कारागार प्रशासनमा परेकाले कारागार प्रशासनले पनि उसकै पक्षमा बोल्ने गरेको पीडितहरूको आरोप छ। कारागारभित्रबाट हामीसँग सम्म कसैले बोल्न पाएका छैनन्। यसको सत्य तथ्य बुझ्न हामीले सरकारवालाहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। सरले जे भन्दा पनि हुन्छ, तर बिना कामको आरोप लगाएर कसैलाई निर्दोष मान्छेलाई जुन आफ्नो एकदम सिस्टममा तरिकामा बसेर सबैले पालन गरेको छ त्यसलाई त्यस्तो नगर्नुपर्ने, कसैको बहकावामा आएर कसैलाई दुःख नदिनुपर्ने। सर के धेरै दुःख भयो के सर, मैले केही गरेको छैन। 400 जनासँग सोध्नु न, पुरै मान्छेसँग सोध्नु बोलाएर भेला गरेर। म पनि त्यहाँ गएको थिएन, सरहरूले मान्छेहरूसँग सोध्नुभयो, कसैले केही भन्यो त? अनि निर्विरोध किन यस्तो अपराध म माथि टाउकोमाथि खनाएको? दर्शक महानुभाव, यो महत्त्वपूर्ण रिपोर्ट हामीले प्रस्तुत गरेका छौँ। यहाँ अनियमितता, यहाँ दादागिरी, गुण्डागर्दी कारागारभित्र पनि हुन्छ। यो तितो यथार्थ रहेको छ। एक कैदीबन्दीलाई त्यहाँका नाइकेले
कुटपिट गरेको र रौतहटको जिल्ला कारागारमा जो त्यो कारागारमा कारावास बस्न गएका छन् ती कैदीहरूमाथि राज गरेको, गुण्डागर्दी गरेको त्यहाँबाट गुनासो गरेका थिए। 16 महिनाको सजाय भुक्तान गरेर यति बेला बाहिर आउनुभएका यो यातना कारागारभित्रको कैदी नायिकेको यातना सहेर बाहिर निक्लनुभएका व्यक्ति हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। नमस्कार, यहाँको शुभ नाम? नमस्कार हजुर, मेरो नाम राजेश कुमार गिरी हो। मेरो बसाइ चाहिँ रौतहट माधवनारायण नगरपालिका 3 हो हजुर। हजुर राजेश जी। हजुर हजुर। अब यो रौतहटको जिल्ला कारागारमा त्यो अमानवीय व्यवहार जो चौकीदार बिक्की सिंहको दादागिरी तपाईले भोग्नु भएको छ, यस विषयमा हाम्रा दर्शकलाई पनि जानकारी गराइदिनुस् न। यो बिक्की सिंहको यातना मैले भोगेका कुराहरू पनि मैले चाहिँ 3 तहमा चाहिँ अवगत गराइसकेको छु होइन। त्यहाँबाट पनि मैले केही रिस्पोन्स पाएन हजुर होइन। हजुर। त्यसपछि नि भित्रै हुँदाखेरि मैले धेरैचोटि नि जेलरलाई भन्न लगाएको, किनभने भित्रबाट हामीले चाहिँ भन्न दिँदैन त्यो कुराहरू। भित्रबाट भन्यो भने तपाईको समस्या सम्बन्धित व्यक्तिलाई नै राखौं। यति बेला हामीसँग शम्भु प्रसाद यादव, निर्मित प्रमुख रौतहट जिल्ला कारागारबाट जोडिनु भएको छ। शम्भु सर, स्वागत छ यहाँलाई कार्यक्रम कल 24 मा। शम्भु सर, यो रौतहट जिल्लाको कारागारमा कैदीबन्दीमाथि बिक्की सिंह र उनको 40 जनाको समूहले कारागारभित्र नै यातना दिने, दादागिरी जनाउने यो कारागारको एउटा मापदण्ड के हुन्छ होला सर? सर त्यस्तो जुन उहाँले जुन आरोप लगाइराख्नु भएको छ नि सर, त्यो एकदम निराधार हो। भित्र केही छैन। हाम्रो सिडिओ साहब अनि सुरक्षा निकायहरू सबैजना भित्र गएर चौकीदार जम्मैलाई साइड गरेर यतिर जम्मैसँग सोधपुछ गर्नुभयो। त्यो जम्मै लगाएको आधारहरू छ नि सर, त्यो एकदम निराधार हो सर, एकदम कपोल कल्पित हो। अब उहाँप्रति त मेरो चाहिँ 20 वटा क्वेसन हो, बुदागत क्वेसन हो होइन। शम्भु सर सुनिरहनु भएको छ? शम्भु सर, तपाईले भन्नुभयो नि उहाँले लगाउनु भएको जुन आरोप छ त्यो निराधार हो भनेर। उहाँले मात्र आरोप लगाउनु भएको छैन सर, त्यहाँ भित्रैबाट पनि हामीलाई टेलिफोन आएको छ। त्यहाँबाट लुकेर त्यहाँका कैदीबन्दीले हामीलाई मेसेज गरेका छन् भाइबरमा, त्यो तपाईलाई उपलब्ध गराउँला। तपाई सुन्नुस्, तपाईको कारागारमा कैदीबन्दीमाथि एक नायिकेको 40 समूहले कसरी अमानवीय व्यवहार गरेको छ त्यो त तपाईले देखेर पनि नदेखेको जस्तो गरिरहनु भएको छ। अर्को कुरा सुन्नुस् सर, सुन्नुस्, तपाई साहस लिएर सुन्नुस्। तपाईको कारागार भित्र जहाँ तपाई निर्मित प्रमुख हुनुहुन्छ नि सर, तपाईलाई प्रमुख बन्नलाई पनि लाज लाग्छ सर, किनकि तपाईको त्यो कारागार भित्र विभिन्न संघ संस्थाले दिएको सेनिटाइजर, टुथब्रस देखिको लिएर सबै बिक्री गरिन्छ। त्यही नायिकेसँग तपाईहरुको साठगाँठ छ, यतिसम्मको आरोप छ सर। सुन्नुस् सर, त्यस्तो जुन आरोप लगाइराख्नु भएको छ, तपाईहरु स्वयं आएर बरु तपाईहरुलाई भित्र तपाईको कारागारको अनुगमनमा को जानु भएको थियो? अनुगमनको रिपोर्ट तपाईले प्राप्त गर्नु भएको छ? हामी स्वयं आफ्नो हातले संघ संस्थाले दिएको स्वयं हामी आफ्नो हातले वितरण गरेका छौं। त्यो एकदम निराधार हो। बरु त्यस्तो हजुरहरुले लाग्छ भने आएर स्वयं भित्र स्वागत गरेर भित्र लाग्नु हजुरहरुले आफै स्वयं सोच्न सक्नुहुन्छ। एकजना अब म भएपछि 3-4 जना छुटेर गयो, कसैले भनेन, एकजना रिसिभ पोखेर गलत लगाएर त्यसको पक्ष लाग्छ त लाग्नु भएन नि हजुर। राजेशजी, शम्भु सर, राजेशजी तपाई एकैछिन होल्डमा रहनु होला। शम्भु सर, तपाईलाई एकजनाले लगाएको आधारमा हामीले भनिरहेका छैनौं। हाम्रा टिभी जर्नलिस्ट तपाईको त्यहाँ कारागारमा सम्बन्धित व्यक्तिसँग तपाईसँग पनि हाम्रा टिभी जर्नलिस्टले कुराकानी गर्नुभएको छ स्थलगत रिपोर्टिङमा आउँदा। तपाईको कारागार भित्र नि तपाईको कारागार भित्र अनियमितता भएको छ। तपाईको त्यहाँ बिक्की सिंह जो हुनुहुन्छ ती 40 जनाको समूह र तपाईहरुको मिलेमतोमा धम्काइएको छ प्रत्येक कैदीबन्दीलाई। एकजनाले झुटो लान्छ लगाएर हजुरमा मान्दैन। हजुरहरुको बाबत त्यस्तो विश्वास छ भने आउनुस्, भित्र स्वागत साथ लान्छु। अनि सोध्नु होला स्वयं के भित्र छ। अब यहाँ सेटिङ मिलाएर राख्नुस्। प्रमुखहरु सबै गएर आफै सोधपुछ गरेर जब भित्र केही जग्गाको भातमा निराधार शम्भु सर, मेरो पछि पर्छ। शम्भु सर,
तपाईँ एकजनाले लगाएको गुनासो भन्नुहुन्छ सर, तपाईँलाई अघि पनि मैले अवगत गराइसकेँ। हामीसँग त्यहाँबाट जो रौतहटको कारागारमा यति बेला कैदीबन्दी जुन भुक्तान गरिरहेका छन् ती व्यक्तिहरूले हामीलाई मेसेज गरेर पठाएका छन्। म बोल्ने कन्डिसनमा छुइनँ, यति बेला म समस्यामा रहेको छु, यस्तो गरिन्छ जहाँ हामी त सुधार गृहको रूपमा बसेका थियौँ तर हामीलाई यातना दिइरहेको छ। त्यस्तो गरेको प्रमाण आएर सजिलोले साबित गरिदिनु पर्यो के। अनावश्यक जो मलाई एक हप्तादेखि चर्चा भइरहेछ आउनु सजिलोहरू स्वागत छ भित्र लान्छु। किन समस्याको लागि सुरक्षा प्रमुख सबैजना भित्र गएर जम्मै एक एक गरेर छानबिन गर्नुभयो। एकदम पछि लाग्नुहुन्छ यहाँ आएर बरु स्वयं तपाईँहरू हेर्नु कुरो सहयोग कि गलत भने एउटा शम्भु सर, हाम्रा टिभी जर्नलिस्ट बालविक्रम कार्की त्यहाँ स्थलगत रूपमा रिपोर्टिङ गर्न पुग्नु भएको छ। तपाईलाई बिना आधार हामीले यो प्रश्न गरिरहेका छैनौँ। एकजना कैदीबन्दी जो 16 महिना त्यहाँबाट जेल जीवन भुक्तान गरेर बाहिर निक्लिएका छन् उहाँको मात्र आरोप होइन, मैले तपाईँलाई अवगत गराएँ त्यहाँबाट हामीलाई निरन्तर रूपमा म्यासेज गरिरहेका छन् अरू कैदीबन्दीले पनि। तपाईँहरूको त्यहाँ यतिसम्मको अनियमितता र यतिसम्मको अमानवीय व्यवहार गरिएको छ सर। कोही कैदीबन्दीले यो विषयमा बोल्न खोज्यो भने तपाईँहरूको त्यहाँ सेटिङ हुन्छ। चौकीदार र तपाईँहरू जसले त्यहाँ हेरिरहनु भएको छ तपाईँको सर शम्भु सर शम्भु सर शम्भु सर शम्भु सर शम्भु सर तपाईँले जति नै झुट बोले नि, जति नै यो कुरा ढाँट्न खोजे नि, तपाईँले सेटिङ मिलाएर त्यहाँ अनुगमन गर्न जाने बेलामा सेटिङ मिलाए पनि तपाईँको त्यहाँ तपाईँ थोरै शम्भु सर शम्भु सर सम्मेलन गरेर भन्नु मलाई कसरी पत्याउने म शम्भु सर तपाईँ याद गर्नुहोस्, यति झुट नबोल्नुहोस्। तपाईँले पत्रकारहरू कसैलाई पनि प्रवेश गराउनु भएको छैन, सेटिङमा तपाईँले अनुगमन गराउनु भएको छ। सञ्चारकर्मीलाई तपाईँले बाहिर राखेर त्यहाँ तपाईले सेटिङमा प्रशासनका व्यक्तिहरू आउँदा अनुगमन गराउनु भएको छ। र तपाईँ सुन्नुहोस्, तपाईँ निर्मित प्रमुख हुनुहुन्छ नि सर। सिडिओ साहब स्वयं जानुभएको थियो, सिडिओ साहब त हुँदै होइन त्यो कुरो के एकदमै नराम्रो। शम्भु सर शम्भु सर शम्भु सर तपाईँ थोरै सुन्ने प्रयास गर्नुहोस्। तपाईँले जबरजस्ती यसरी झुट बोलेर त्यो झुट ढाँटिँदैन। तपाईको रौतहट कारागारमा 6 नम्बरको कोठा छ, कोही कैदीबन्दीले यो विषयमा बोल्न खोजे आवाज उठाए त्यो कोठामा लगेर कुटिन्छ। तपाईलाई थाहा छ अब 6 नम्बर अथवा 3 नम्बर भए पनि तपाई झुटमाथि झुट बोलिरहनु भएको छ सर। कारागारमा जहाँ सुधार गृहमा लगेर एउटा व्यक्तिलाई सुधार गर्नको लागि भनेर कारागार बनाइन्छ, त्यो मापदण्डले बनाइएको कारागारमा अपराध गरिन्छ, अनियमितता गरिन्छ। कारागारमा अपराध गर्न तपाईहरु छोड्नुहुन्न। एकैछिन तपाई सुन्ने सामर्थ्य राख्नु सर। यति बेला राजेशजी उहाँ त केही पनि छैन भन्नुहुन्छ, बताउनुस् त उहाँलाई। शम्भु सर तपाईको कुरा सुनिरहेको छु, तपाई सुन्ने प्रयास गर्नुस्। धनाडेहरूले किनेर चाहिँ खाने मिल्ने रहेछ, बाहिर पठाएर चाहिँ अनैतिक सम्बन्ध बनाउन मिल्ने रहेछ, उनीहरूको सेटिङमा चाहिँ जे पनि गर्न मिल्ने रहेछ। 40 जनाको पहिला राजेशजीको कुरा सुन्नुस्। शम्भु सर पहिला राजेशजीको कुरा सुन्नुस्, त्यसपछि तपाई जवाफ दिनुस्। तपाईको जवाफ झुटो हो, त्यो हामीले आधार पाइसकेका छौं। यस विषयमा विस्तृत फेरि पनि रिपोर्ट गरौँ। शम्भु सरसित 20 वटा क्वेशन मैले सोध्ने छु हैन, त्यो 20 वटा क्वेशनको मलाई चाहिँ सत्य तथ्य निष्पक्ष जवाब चाहिएको होइन भने आउने 20 गते हामी त्यहाँ बसेका 450 जना कैदीको अभिभावकसँग आन्दोलन लिएर नि आउँछौँ होला। सुन्नुभयो? भने त्यहाँ मानव यो आक्रोश तपाई झेक्न सक्नुहुन्छ? हजुर त्यस्तो छँदै छैन, हुँदै होइन त म कसरी भन्ने। तपाई कुन आधारमा छैन भन्नुहुन्छ? अब आधार भन्नेको जम्मै पुरै सुरक्षा प्रमुख टोली सिडिओ साहब स्वयं गएर छानबिन गर्नु, भित्र गएर सिडिओ साहबलाई तपाईले सेटिङमा त्यहाँ छानबिन गर्न लाग्नु भएको छ, बुझ्नुभयो? सबैजनालाई तपाईले त्यहाँ बोल्यो भने तपाईले त्यहाँ 6 नम्बरको कोठामा लगेर तपाईको जो बिक्की सिंह हुनुहुन्छ नि उहाँले तपाईलाई उहाँको यस्तो हो के 2 जनाको सेटिङमा उहाँले समाउने भित्र चाहिँ पैसा लुट्ने यहाँ चाहिँ कमिसन दिँदाखेरि यहाँले पनि चुप्प लागेर बस्नु भएको नाइके भाइ नाइके दाइ नाइके सबै हुन्छ। त्यहाँ भित्र उनीहरू शासनमा राखेन भने कसरी कारागार चल्छ भन्नुस् न? कारागारमा शासन चलाउनु हुन्छ सर तपाईँ? शासन कसैले चलाउँछ त्यही त तपाईले शासन चलाउनु भएको छ। बिक्की सिंहसँग मिलेर तपाईले कारागारमा शासन चलाउनु भएको छ सर। भित्र लान्छु
तपाईले हामीलाई भित्र लानु भन्दा पहिला तपाईले राजेशजीको जवाफ दिनुस्। राजेशजीले भन्नुभएको छ त्यो यातना हामीले सहेर बसेका छौं, त्यो यातना हामी चुप बस्दैनौं। तपाईको मिलेमतो छ, हामी हाम्रो परिवार लिएर तपाईको कारागार घेर्न आउँछौं, आन्दोलन गर्छौं भनिसक्नु भएको छ उहाँले। यो भन्दा अरु आधार तपाईलाई के चाहियो? त्यस्तो छ भने भन्नुहुन्छ, म के गर्ने? त्यस्तो छ भने भन्नुहुन्छ। तपाईले कुन आधारमा भन्नुहुन्छ केही छैन भनेर? केही छैन, म सर अहिले पनि भन्छु, पहिला पनि भने। तपाईको राम्रो सेटिङ छ बिकी सिंहसँग। मेरो भाइको मन्जुर छ, एकजनाले 20 वटा छ, त्यो क्वेशनको मलाई जवाफ चाहियो। होइन भने 50 जनाको अभिभावक हामी आउँछौँ केसमा गएर पुलिसको पत्रकार 25-30 जनासँग सोध्नु भयो। शम्भु सर, हजुर थोरै तपाईँ आफ्नो पदको नि मर्यादा राख्दिनुस् सर। तपाईले राजेश सरको पनि कुरा सुन्नुस् र तपाईँ यति धेरै झुट नबोल्नुस्, झुटमाथि झुट नबोल्नुस्। तपाईको कारागार भित्र शम्भु सर, अब एकजना राजेश सर शम्भु सर त मेरो त त्यत्रो गरे त मेरो कुरो पत्याउनु हुन यहाँले। शम्भु सर गलत कुरो लगाइदिएपछि हजुरले पत्याउनु छ। मेरो कुरो केही सुन्न चाहनुहुन्छ तपाईले? रिसिभी राखेर मेरो प्रश्न केही सुन्न चाहनुहुन्छ तपाईले? छुटेर जान्छ हैन। अब कारागारबाट महिनामा 50 जना छुटेर जान्छ, कसैको केही गुनासो छैन। अब एकजनाले शम्भु सर, जेलबाट गएको हुन्छ, त्यसले के मतलब हुन्छ त? राजेशजी एकैछिन, राजेशजी एकैछिन। शम्भु सर तपाईँ थोरै सुन्ने प्रयास गर्नुहोस्। एकजनाको मात्र आधार भन्नुभयो, तपाईलाई त्यसको सम्पूर्ण विवरण कति जनाले मेसेज गरेका छन् त्यो पछि पनि तपाईसँग हामी कुराकानी गर्नेछौँ। तपाईँ यति बेला शम्भु सर, एकजना सुन्नु न। हजुर शम्भु सर तपाईँ सुन्नुहोस्, तपाईलाई यति मात्र तपाईको कारागार भित्र नि यति मात्र आरोप भनेर तपाईँ ढुक्क नहुनु सर। धेरै आरोप छ त्यहाँनिर। तपाईलाई थाहा छ आफन्तले भेट्न गए भने आफन्तले लिएर गएको सामान बिकीको कब्जामा पर्छ। तपाईलाई थाहा छ आफन्त कोही त्यहाँ आफ्नो घरबाट दिदी बहिनी आफ्नो श्रीमती कोही भेट्न गए भने कुन दृष्टि राखिन्छ? केवल पैसामा भन्नु भयो हैन तपाईहरु? बाहिरबाट आएको मान्छेले सामान भनेर भन्दैन। त्यही भन्छु हजुरहरुलाई, त्यत्रो विद्वान हजुरहरु सुरा। शम्भु सर तपाईँ सुन्नुहोस्। राजेशजी, राजेशजी हजुर शम्भु सरलाई बताइदिनुस् त बिकीको साम्राज्य कस्तो छ त्यो कारागार भित्र? बुदागत मैले उहाँलाई भन्न चाहन्छु, एकछिन चुप्प लागेर उहाँले पनि सुनिदिनु होला भन्ने मेरो जिज्ञासा हो। भेट्न आउने कैदीबन्दीको छोरीचेलीमाथि आँखा लगाएको हुन्छ कि हुँदैन? नम्बर 1। नम्बर 2, त्यो आएको छोरीचेली पैसाको लोभमा त्यसलाई चाहिँ लडाई फकाई गरी त्यससँग अनैतिक सम्बन्ध बनाउने चाहिँ त्यसको सोच हुन्छ कि हुँदैन? नम्बर 3, खाजा खर्च, चिया खर्च, आएको नास्ता खर्च, घरबाट आएको पैसा त्यसले जबरजस्ती यो सामान मगाउँछु त्यो सामान मगाउँछु भनेर लिएको हुन्छ कि हुँदैन? किन पहिला पैसा लिएको हुन्छ? किन छुट्याउँछ पैसा? यदि पैसा दिएन भने अन्त्य पठाइदिन्छु, 6 नम्बरमा लगेर तिमीलाई यस्तो गर्छु भने हुन्छ कि हुँदैन? नेपाल सरकारबाट प्रतिनिधित्व लागू बैन्डेज गरेका लागू औषध, गाँजा, नाइट्रो भाइट जस्ता र भित्र खैनी, सुर्ती, के भन्छ सिगरेट यस्ता कुराहरू पाउँछ कि पाउँदैन? तपाईको चाहिँ आँखा अगाडि भित्र छिराको हुन्छ कि हुँदैन? त्यसै हुन्छ कि हुँदैन? कुरा कुरो जवाब भन्नुभयो। अब सुर्ती सिगरेट चाहिँ त जुनसुकै कारागारमा पनि छ। अब लागु औषधिको चाहिँ अब तपाईँ भन्नुहुन्छ लागु औषधि 6 नम्बरमा ताने हुन्छ कि हुँदैन? बिकी सिंह र रामनगर त्यहाँको ताने हुन्छ कि हुँदैन? मलाई थाहा छैन बिचरा छान तलासीको कारागारमा सुनिराख्नु भएको राजेशजी एकैछिन। शम्भु सर, हजुर सर, तपाईँ रौतहट जिल्ला कारागारको निवृत्त प्रमुख हुनुहुन्छ। त्यो कारागार हो कि अखडा हो? कारागार हो हजुर। कारागारको यही हुन्छ मापदण्ड? कारागार भित्र लागु औषध बेच्ने, कारागार भित्र कोही एकजनाको पछि नलागिदिनु प्लिज, म भनिरहेछु। हामी एकजनाको पछि लागेका छैनौँ। एकजनाको पछि नलागेर तपाईँ सुन्ने प्रयास गर्नु सर। शम्भु सर भित्र चाहिँ छिराएर जम्मै त्यो उठ गर्न लाग्छु हजुर। भित्रै कारागारमा म आफै बाहिर हुन्छु, तपाईहरुलाई भित्र पठाएर तपाईहरु आफै गएर सोधपुछ गर्नु होला, त्यति म गर्छु। ल शम्भु सर यस्तो हो के त्यहाँ भित्र पठाएर सोध्यो भने कसैले नि केही नि भन्दैन। मेन किन भन्दैन भने तपाईहरु त सोधेर बाहिर निस्किनु हुन्छ, त्यसलाई फेरि 6 नम्बरमा लगेर शम्भु सर सोध्न सकिन्छ नि, मासमा नभएर शम्भु सर तपाईँ त्यहाँको निर्मित प्रमुख हुनुहुन्छ भने नि तपाईँ जिम्मेवार व्यक्ति हुनुहुन्छ सर। तपाईँले भित्र आएर हेर्नुहोस् हाम्रो गल्ती छ कि छैन, तपाईँहरूले हाम्रो गल्ती देखाइदिनुहोस्
भन्नुभन्दा पहिला सुधार गर्नुपर्छ, कसैले गल्ती औल्याउनु भन्दा पहिला गल्ती गर्नु हुँदैन भन्ने कुरा चाहिँ मनन गर्नुहोस्। मेरो गल्ती होइन, समस्या छैन, तै पनि केही भएपछि म त सुधार्न। तपाईको गल्ती छैन भने तपाईको आडमा सुन्नुस् शम्भु सर, एकदम 1 पोइन्ट पनि सही छैन। मैले पनि तपाईको आडमा बिक्की सिंहले चाहिँ किन त्यहाँ साम्राज्य फैलिएको छ त? एकदम गलत हो। जुनसुकै कारागारमा चौकीदारको नियन्त्रणमा भित्र आन्तरिक प्रशासन हुन्छ, त्यो थाहा छैन तपाईले। 6 नम्बरको कोठामा चौकीदारले शम्भु सर, हजुर तपाईको त्यहाँ कारागारको नायिकेले 6 नम्बरको कोठामा लगेर पिट्नुपर्छ कारागार यातना गर्नको लागि हो? पिट्ने गरेको छैन, सम्झाइ बुझाइ गर्छ। एकान्तमा पिटेको त महिलेसम्म फेला पारेको छैन, सम्झाइ बुझाइ गर्छ। तपाईहरुको सम्झाइ बुझाइ शारीरिक यातना हो? तपाईहरुको कारागारमा सम्झाइ बुझाइ भनेको शारीरिक यातना, मानसिक यातना, घरबाट कोही आउँदाखेरि कुदृष्टि राख्ने, त्यहाँ गुड्का पान चुरोट सबै बेच्ने। 5वटा लौरा ठुलठुला पाइपहरु पनि राखेर रहेछ 6 नम्बर। छैन, एकदम पुरो गलत आरोप। मलाई एक त्यस्तो भएको भए मलाई एक दिन भन्यो राजनीतिसँग सोध्नु छ, भित्र छ भने मसँग भन्नुपर्छ नि। आफ्नो गुनासो मलाई भन्नुपर्छ कि पर्दैन? मलाई पनि छुट्यो होला नि। त्यत्रो दिनमा, हप्तामा, 10 दिनमा भित्र गएर उहाँले निस्किनु बेला पनि मलाई भन्नु पर्छ। मलाई केही जानकारी एउटा सानो क्वेसन मलाई होइन, तपाईँ त सधैँ उहाँसँग बसेर जाँड रक्सी खाने मान्छे हो होइन, बेलुका बेलुका त्यो बिकी सिंहसँग जाँड रक्सी बसेर खाने मान्छे हो। भित्र चाहिने त्यति मानवलाई शोषण हुँदाखेरि तपाईँले एकचोटि नबोल्ने तपाईँमा कति पनि मानवता छैन? मानवता छ हजुर, म शम्भु सर, सबै छैन भने के भन्नु? शम्भु सर, भन्दिए त्यस्तो छैन। शम्भु सर, आफन्त होला, छोरा होला, केही आफन्त होला, नजिकको मान्छे होला, साथी होला। राजेशजी एकैछिन, शम्भु सर, त्यो उहाँले लगाएको पोइन्ट गलत हो। शम्भु सर गलत नभन्नुहोस्। उहाँले लगाएको आरोप तपाईलाई आरोप लागे पनि यो आधार नभइकन लगाउनु भएको छैन। तपाईँ त भट्टी गरेर बस्नु भएको छ। तपाईलाई त त्यो कारागार भट्टी जस्तो लागेको छ सर। बेलुका भइसके पछाडि तपाईँ आफै बिकी सिंहसँग बसेर रक्सी खानुहुन्छ त तपाईलाई कहाँबाट बिकी सिंह गलत लाग्छ? राजेशजी एकैछिन, शम्भु सर अब तपाईँ भन्नुहोस् त्यो बिक्की सिंहलाई तपाईँ त्यहाँ साँठगाँठको रूपमा तपाईँलाई रक्सी खुवाउनको लागि, अखडा बनाउनको लागि, भट्टी बनाउनको लागि कहिलेसम्म आश्रय दिनुहुन्छ? अब पनि नायिका बिक्की सिंह नै हुन्छन् त्यहाँ? भित्र बस्ने मान्छेले कसरी हेर्छ कि जेलरले के गरिरहेछ बाहिर भनेको कसरी हेर्छ? त्यो प्रत्याउने कुरो। शम्भु सर हजुर तपाईँ भन्नुहोस् अब पनि त्यो कारागारको नायिका बिक्की सिंह नै हुन्छन्? तपाईँ के गर्नुहुन्छ अब? यत्रो आरोप लागिसके पछाडि तपाईँ के गर्नुहुन्छ? साबित हुनु पर्यो नि, त्यतिकै लगाएर हुन्छ सर। आरोप एउटा आरोप होइन, जे आरोप लगाएर सबै दिन आरोप गलत होइन। तपाईलाई त थोरै लाज लाग्नुपर्ने शम्भु सर, मानव अधिकार नै उल्लङ्घन गर्नुभएको छ। यति ठुलो आरोप लागेको छ, आरोप नै होइन भन्नुहुन्छ। अझै पनि बिक्की सिंहलाई तपाईँ बचाउ गरिरहनु भएको छ। एक अपराधी त्यहाँ नायिके बनेर सबैजनालाई ल्याउसम्मको यातना दिन्छ भने तपाईँ कुन आधारमा बिक्की सिंहको संरक्षण गर्दै हुनुहुन्छ सर? 70 जनाको अभिभावक बनाइदिने कतिको सेटिङमा चाहिँ त्यो भएको छ, वीर भएको रहेछ त्यो। शम्भु सर, एकजनाको शम्भु सर एक अपराधीलाई तपाईँ कहिलेसम्म संरक्षण गर्नुहुन्छ? के आधारमा संरक्षण गरिरहनु भएको छ? के को लोभमा गरिरहनु भएको छ? नर्मल भएर इलाजमा, उपचारमा, जम्मै कुरोमा सहयोग गरिरहेको छु। राजेशजी एकैछिन शम्भु सर, शम्भु सर एउटा कुरो के सुनेको छु भने माथि तलको चाहिँ घर बनाइदिन लागेको छ भने राजेशजी बनाइदिने कोट प्यान्ट सिलाएर दिने तपाईमाथि त आरोपको वर्षात भइरहेको छ। तपाईको त घर, आवास, तपाईलाई चाहिने मनोरञ्जन सबै बिक्की सिंहले दिने रहेछ। कहाँबाट हो त? लुटेको पैसाले त हो नि। सर तपाईँ जुन कारागारको निमित्त प्रमुख हुनुहुन्छ, तपाईँलाई यति धेरै आरोप लाग्दा पनि क्या गजबले बोलिरहनु भएको छ है? लाज लाग्नु पनि थोरै तपाईँ। साबित हुनु पर्यो नि। म के भन्ने पटक पटक हजुरलाई
त्यस बिरोमा के गरी तपाईलाई त त्यहाँ अखडा रहेछ, भट्टी छ, तपाईलाई मनोरञ्जनको अन्य आएर स्वयं आएर गर्न सक्नुहुन्छ। बिकी सिंहले सम्पूर्ण सेवा सुविधा तपाईलाई उपलब्ध गराइदिएको रहेछ त्यहाँ। एउटा मात्रै भनेछु, 15वटा क्वेशन मेरो बाँकी छैन हजुर, उहाँसँग गर्नुपर्ने क्वेशन। अब घर पनि बनाइदिन लागेको भने पछाडि त राम्रै रहेछ, त्यही भएर बिकी सिंहको तपाईले संरक्षण गरिरहनु भएको रहेछ। पाउनुभयो अस्ति, घर सर त अब उनी हुने भयो, गाडी साडी नि पाउनुहुन्छ नि भोलि पर्सि त। गाडी पनि चढ्न मन छ सर? बिकी सिंहले तपाईलाई घर गाडी सबै बन्दोबस्त गर्ने भएको भएर बिकी सिंहलाई तपाईले त्यहाँ अखडा चलाउन दिनुभएको? मेरो त 3 वर्ष पहिला एउटा पुरानो स्कुटर किनिराखेको छु, त्यो गाडी कसले किन्दिन्छ भन्नुहोस् न। अब किनिदिनुहुन्छ बिकी सिंहले, यस्तै गरी संरक्षण गर्नुहोस्। अरू छ भने अरू पनि लगायत राजेश एकैछिन शम्भु सर, अब तपाईलाई त्यहाँबाट वृत्तान्त तपाईको त्यो कारागारभित्रको कालो कथा के लुकेको कथा हामी फेरि पनि आगामी दिनमा पनि तपाईको यो कथालाई उजागरण गर्नेछौँ हाम्रो दर्शक माझमा। कारागारमा योसम्मको कारागारभित्र योसम्मको अमानवीय कार्य, योसम्मको तपाईहरूले हरकत गर्नुहुन्छ भनेर आम दर्शक महानुभाव र हामीले पनि सोचेका थिएनौँ। धेरै कुरा त तपाईको यो जवाफबाट हामीले प्रष्ट भयौँ। अब पुनः तपाईसँग टेलिफोन सम्पर्क गर्नेछौँ, तपाईँ जिम्मेवार बन्नुहोला। तपाईँले आफ्नो पदको र प्रतिष्ठाको नैतिक रूपमा तपाईँलाई अलिकति लाग्छ भने राख्नुहोला सर। बिकी सिंहको यति धेरै संरक्षण नगर्नुहोस्, एउटा जेलभित्र बसेको नायिकेको तपाईले यति धेरै संरक्षण नगर्नुहोस् सर। यस विषयमा हामी पूर्ण रिपोर्टिङ गर्नेछौँ। तपाईले जति सेटिङ मिलाउनुहुन्छ मिलाउनुहोस्। तपाईको कोठा नम्बर 6 मा कसरी पिटिन्थ्यो, त्यहाँ कसरी जुन लौरोहरू शारीरिक यातना दिनको लागि राखिएको छ, बिकी सिंह लगायत 40 जना त्यहाँ पारिवारिक सबै यातना हो त्यहाँ म्याम। व्यक्तिहरू मिलेर ती जेल जीवन बिताइरहेका व्यक्तिहरू मिलेर कसरी अन्य जेल जीवन बिताउन आउने कैदीहरूलाई व्यवहार गरेका छन्। तपाईको कस्तो मिलेमातो छ? साँझ पख तपाईँ कसरी त्यहाँ रक्सी पिउनुहुन्छ, भट्टी अखडा कसरी चलाउनु भएको छ, त्यो कुरा आगामी दिनमा पनि प्रश्न बनाउला र त्यहाँ हाम्रा टिभी जर्नलिस्टले नै रिपोर्टिङ गरेर पठाउनु भएको छ। बालविक्रम जिल्ला हामी पुनः रिपोर्टिङ गर्नको लागि पठाउला। तपाईलाई समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर। यो सम्मको अमानवीय व्यवहार, मानवाधिकारले उल्लङ्घन गर्ने व्यवहारमा तपाईको साथ देखेर हामी पनि छक्क परेका छौँ। दर्शक महानुभाव, यति बेला हामीले रौतहटको जिल्ला कारागारमा भएको अमानवीय मानवाधिकार उल्लङ्घन गरेको यो विषयलाई उठान गरेका थियौँ। यो विषयको सम्पूर्ण अझ जानकारी लिने प्रयास गर्नेछौँ आगामी श्रृङ्खलामा। यति तपाईँ यति बेला न्युज 24 टेलिभिजन हेर्दै हुनुहुन्छ भने हाम्रो टोल फ्री नम्बरहरू रहेको छ। तपाईहरू यति बेला कुनै समस्यामा रहनु भएको छ, आफ्नो गाउँठाउँमा अनियमितता भएको आशंका तपाईहरू लाग्छ भने भिडियो पनि बनाएर पठाउन सक्नुहुनेछ। आफ्नो खल्तीमा बोकेको मोबाइल फोन जस्तै तपाईँ पनि स्मार्ट बन्नुहोस् र हामीलाई भिडियो बनाएर पठाउनुहोस्। हामी सत्य तथ्य बुझ्ने प्रयास गर्नेछौँ। सम्बन्धित निकायसँग हाम्रो नम्बरहरू रहेको छ 1660 011 2424 र हाम्रो एन्सल नम्बर रहेको छ 98 015 72424 र हाम्रो भाइबर नम्बर रहेको छ 98 84 011 037 मा कल गर्न, भाइबर गर्न र व्हाट्सएप गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।